नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौ हेडलाइन्सबाट। अब समाचार विस्तारमा। आगामी मंगसिर 4 गते हुने निर्वाचनमा धनुषाप्रा तीन सभा निर्वाचनका क्षेत्र 3 लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट राजेन्द्र महतोको नाम सिफारिस भएको छ। सोमबार बसेको निर्वाचन क्षेत्र 3 क्षेत्रीय कमिटीले सर्वसम्मतले महतोको नाम सिफारिस गरेको हो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 क्षेत्रीय कमिटीले प्रतिनिधिसभा सदस्यको लागि महतोको एकल नाम सिफारिस भएको लोकतान्त्रिक युवा सङ्घ धनुषाका अध्यक्ष प्रशान्त झाले जानकारी दिए। महतो यस क्षेत्रको वर्तमान सांसद हुन्। उनी तत्कालीन राजपाबाट निर्वाचित भएका थिए। 2074 निर्वाचनमा महतो झन्डै 3,000 मतान्तरले निर्वाचित भएका थिए। तत्कालीन राजपाबाट उम्मेदवारी दिएका महतोले 30,750 मत ल्याएर विजयी हुँदा नेपाल काङ्ग्रेसका उम्मेद्वार विमलेन्द्र रिदीले 27,847 मत पाएका थिए। जसपाले यसअघि धनुषा निर्वाचन क्षेत्र 3 प्रतिनिधिसभा सदस्यको लागि 4 नाम सिफारिस गरिसकेका छन्। जितेन्द्र यादव, लालकिशोर शाह, विजय भगत र सर्वजित ठाकुरको नाम सिफारिस गरेको छ। त्यस्तै एमाले पोलिट ब्युरो सदस्य जुली कुमारी महतोको एकल नाम सिफारिस गरेको हो। नेपाली काङ्ग्रेसबाट चुनाव लड्दै आएका विमलेन्द्र निधिले आगामी निर्वाचनमा प्रत्यक्ष चुनाव नलड्ने घोषणा गरिसकेका छन्। नेता निधिको नाम समानुपातिकमा सिफारिस भएको छ। नेपाली काङ्ग्रेस सर्लाहीले प्रतिनिधिसभा सदस्य अमरेश कुमार सिंहलाई कारवाही गरेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको भन्दै उनलाई जिल्ला अनुशासन समितिले कारवाही गरेको हो। जिल्ला सदस्य विकास ठाकुरले नेता सिंहलाई निलम्बन गरिएको सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, स्थानीय निकायको चुनावमा पार्टीमा आधिकारिक उम्मेद्वारहरूलाई अन्तर्घात एवं असहयोग गर्ने नेपाली काङ्ग्रेस सर्लाही क्षेत्र नम्बर 4 सांसद डाक्टर अमरेश कुमार सिंहलाई अनुशासन समितिको 2079/3-2 निर्णयअनुसार पार्टीबाट निलम्बन गरिएको छ। जिल्ला अनुशासन समितिले मध्य प्रदेश कार्य समितिलाई गत असार 4 नै सिंहमाथि कारवाही गरिएको पत्र पठाएको पाइएको छ। काङ्ग्रेस सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंहले नेता सिंहलाई अनुशासनको कारवाही अन्तर्गत निलम्बन गरिएका बताए। चुनावमा अन्तर्घात गरेको उजुरीको आधारमा क्षेत्रको सिफारिसमा जिल्लाले कारवाही गरेको हो। उनले भने अनुशासन समितिका संयोजक डाक्टर सरोज कुमारद्वारा हस्ताक्षरित पत्रमा काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 उपधारा 4 बमोजिम निलम्बन गरिएको उल्लेख छ। विधानको धारा 34 अनुशासन सम्बन्धी व्यवस्था खमा पार्टीको विधान नियमावली विपरीत कार्य गरेमा अनुशासन उल्लङ्घन गरिएको मानिने लेखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा सिटको भागभण्डामा सहमति भइसकेको भन्दै पर्सिसम्म कुन क्षेत्र कसको भन्ने निष्कर्ष लाग्ने बताएका छन्। महतरीको विभिन्न कार्यक्रममा सहभागी हुने जाने कार्यक्रममा जनकपुरधाम पार्टीको मध्य प्रदेश कमिटीले कार्ययोजना गरेको नेता कार्यकर्ता भेटघाट कार्यक्रममा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले गठबन्धनमा सिट सङ्ख्याको निर्क्यौल लगाएर कार्यदलले काम गरिरहेको र पर्सिसम्म कुन पार्टीको कुन क्षेत्र भन्ने विषयको पनि टुङ्गो लाग्ने बताए।
प्रचण्डले आफूहरू सहित गठबन्धनका सबै दल चुनावी तयारीमा जुटिसकेको समेत बताए। नागरिकता विधेयक दोस्रो पटक समेत प्रमाणीकरण नगर्ने प्रावधानमा उल्लेख पनि नरहेको र राष्ट्रपतिलाई सो अधिकार समेत नरहेकालाई राष्ट्रपतिले प्रमाणीकरण गर्ने यदि अब पनि नगरेको खण्डमा सो विषय अदालतमा गएर निष्कर्षमा पुग्ने अर्को बाटो रहेको उनले बताए। सो बैठकमा प्रचण्डले प्रतिनिधिसभा र प्रदेशसभाको आगामी निर्वाचनमा मध्य प्रदेशमा कुन क्षेत्रले जित्ने निश्चित रहेको र कुनमा अलिकति मेहनत गर्दा जित्न सकिन्छ भन्ने लागेको छ भन्ने कुरा नेता कार्यकर्ताहरूसँग बुझेको बताइएको छ। पार्टीले जित्न सक्ने क्षेत्र त्यसमा गठबन्धनका अन्य कुन दलको मुख्य दावी छ र सम्भावना के छ भन्ने विषयमा बैठक केन्द्रित रहेको नेताहरूले बताएका छन्। मुलुकमा ऐन नियम र कानुन छ, कानुनभन्दा माथि कोही छैनन्, ती कानुनको पालना गराउने निकायहरू पनि छन्। तैपनि कानुनलाई कुल्चिएर धजी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। सिरहा र धनुषाको सीमामा पर्ने कमला नदीमा यस्तै भइरहेको छ। रक्षकहरू नै भक्षक भएर कमलामा लुट बचाइरहेका छन्। सिरहा सहकर्मी रामनारायण ठाकुरले तयार पारेको एक रिपोर्ट। सिरहा र धनुषाको सीमामा पर्ने कमला नदी सर्वोच्च अदालतको नदी खोलामा उत्खनन गर्न नपाउने आदेश र स्थानीयको विरोधका बावजुद सिरहाको कर्जना नगरपालिका र धनुषाको गणेशमान चारनाथ नगरपालिकाले कमलादेखि सप्तरीको कञ्चनपुरसम्म चार लेन सड़क निर्माण गरिरहेको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपलाई नदीजन्य पदार्थ उपलब्ध गराउन भन्दै 2078 भदौ 16 ठेक्का दियो। उक्त चिनिया निर्माण कम्पनीसँग तोकिएको मापदण्ड अनुसार 80,000 धनमिटर नदीजन्य सामग्री उत्खनन गर्न पाउने सहमति भएको थियो, तर स्थानीयको निरन्तरको विरोधपछि उत्खनन गरिएको सामग्रीको नापजाँच गर्दा 1,26,219.82 धनमिटर उत्खनन भएको पाइयो। यो नदीको बगरमा भण्डारण गरेर राखिएको सामग्रीको मात्रै परिणाम हो। यहाँ नापजाँच गरिए भन्दा बढी सामग्री त उनीहरूले नापजाँच हुनुभन्दा अगाडि नै लगिसकेका थिए। यस अर्थमा उनीहरूले मनोमानी तरिकाले दोहन गरी कमलाबाट 3,00,000 बढी धनमिटर नदीजन्य सामग्री लगेका छन्, तर 1,26,219.82 धनमिटर भन्दा माथिको लेखाजोखा नगरपालिकासँग छैन। चिनिया कम्पनीले हालसम्म आधिकारिक सम्झौता बमोजिम 80,000 धनमिटरको 50-50 गरी लाख गरी दुवै नगरपालिकालाई 1 करोड राजस्व मात्रै बुझाएको छ, तर मनमानी गरी सम्झौता भन्दा झण्डै 4 गुणा बढी सामग्री उत्खनन गरेको चिनिया कम्पनीलाई कार्यवाही गर्नु त टाढाको कुरा, राजस्व उठाउन समेत कसैलाई चासो छैन। चिनिया कम्पनीलाई कमला ठेक्का दिने बेला कर्जना नगरपालिकामा माओवादीका गंगा पासवान मेयर थिए भने गणेशमान चारनाथ नगरपालिकामा जसपाका रामबाबु यादव मेयर थिए। पदीय आडमा कमलालाई दोहन गरेको भन्दै कार्यालय भरि विवादित रहँदै आएको दुवै मेयर यसपालिको चुनावमा पराजित भए। यसमा संलग्न रहँदै आएकी कर्जनाकी तत्कालीन उपमेयर ज्ञानु श्रेष्ठलाई पनि जनताले यसपालि हराए। यसपालि कर्जनामा एमालेको भोला पोखरेल र गणेशमान चारनाथमा काँग्रेसका जित नारायण यादव मेयरमा जितेका छन्। चुनाव ताका उनीहरूको मुख्य मुद्दा मध्ये कमला पनि एक थियो, तर अहिले उनीहरू पनि कमला दोहनमा मतियार बनेका छन्। दोहन गर्नेहरूसँग मिलेका छन्। नगरपालिकासँग कमला ठेक्का लिएको चिनिया कम्पनीले गिट्टी बालुवा संकलन गरी प्रशोधनका लागि गणेशमान चारनाथ नगरपालिका स्थित सञ्चालित कमलामाई क्रसर उद्योगसँग सम्झौता गरेको छ। उसले बन्दीपुर र कमलाको बीचमा रहेको नहर भएर नदीजन्य पदार्थ ढुवानी गरिरहेको छ, जसका कारण नहर भासिएको छ। जति बेला पनि भत्किने खतरा बढेको छ। कमला सिंचाई व्यवस्थापन कार्यालय धनुषाले नहरमाथि टिप्पर नचलाउन कमलामाई क्रसर उद्योगलाई गत साउन 31 पत्र पनि काटेको छ, तर उक्त क्रसरले अझै पनि सोही बाटो प्रयोग गर्दै आएको छ। यस क्रसरका सञ्चालक हुन् बेचन शर्मा। बेचन शर्मा उनै हुन् जो कमला आसपासका जनप्रतिनिधि र कर्मचारीसँग साठगाँठ गरी कमलामा लामो समयदेखि उत्खननको श्रृंखला मचाउँदै आएका छन्। अहिले पनि यसमा चिनियासँगको ठेकाको आडमा यहाँका जनप्रतिनिधि सरकारवाला निकाय र क्रसर माफियाले मिलोमतो गरी कमलामा लुट बचाइरहेका छन्। चाइना र स्थानीय सरकारको एग्रिमेन्ट 80,000 घनमिटरको छ, तर यहाँ अहिले डकुमेन्ट छ हामीसँग 1,46,000 घनमिटरको छ। 80,000 राजस्व 1 करोड बुझायो भन्नमा आएको छ, बाँकी 46,000 घनमिटरको राजस्व कहाँ छ भन्ने अत्तोपत्तो छैन, हामीलाई जानकारी छैन। स्थानीय सरकारलाई पनि यसको कुनै अत्तोपत्तो छैन। यो उत्खननले राजस्व मात्रै छली भएको छैन, यहाँ 1200 हेक्टर जमिनको हजारौँ किसानहरूलाई यहाँबाट उठीबास लाउने यो षड्यन्त्र जस्तो भइरहेको छ। हामीलाई यहाँबाट उठीबास लाउने एउटा
डिजाइन भइरहेको छ। यसबाट बचाउनलाई हामी स्थानीय सरकारसम्म पुग्यौँ, स्थानीय सरकारले हाम्रो सुनवाई गरेन। यस रिपोर्ट मार्फत चाहिँ केन्द्रीय सरकारले सुनिदिनुहुन्छ होला भन्ने हामी विनम्र अनुरोध गर्छौँ, आशावादी छौँ। धन्यवाद। यो चाइना रेलवे कम्पनीको नाममा बेचन शर्माले गरेको उत्खनन एकदम गैर कानुनी रूपमा गरिरहेको उत्खनन छ। यसको जानकारी हामीले पुलिस प्रशासन, स्थानीय सरकार सबैमा गराए पनि स्थानीय सरकार र पुलिस प्रशासन मौन बसिरहेको अवस्था छ। र हामीले चाहिँ यो गलत हो, गलत नगर्नुहोस् भनेर हामीले भन्दा भन्दै पनि हामीलाई चाहिँ पुलिस प्रशासन लगायत टोले गुन्डाहरू लगाएर पनि थर्काउने र धम्क्याउने गर्ने अवस्था रहेको छ। यसलाई चाहिँ सबैतिरबाट ध्यान आकर्षण हो भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। कमलामा जहाँ उत्खनन भएको छ त्यो राष्ट्रपति चुडे तराई मधेस संरक्षण क्षेत्रभित्र पर्छ। यस क्षेत्रभित्र उत्खनन गर्न पाइँदैन, तर पटक पटक आवाज उठाउँदा पनि कसैले नसुनेपछि स्थानीयहरू राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिको कार्यालय खुमलटार ललितपुर पुगे। कार्यालयले कमलाको दोहन रोक्नका लागि जिल्ला प्रशासन कार्यालय सिरहा धनुषा र उदयपुर जिल्ला वन कार्यालय सिरहा धनुषा र उदयपुरको नाममा पत्र काट्यो। तर त्यो पत्रको कुनै जनप्रतिनिधि, ठेकेदार र क्रसर माफियाले प्रहरी लगाएर सताउने काम गरे। हाम्रो यो खोला बस्तीमा मुटावै सिर्जनाको मान्छे हो, अहिले यति पानी समस्या भएको थाहा थिएन। अब यो खोला बस्ती कहाँ लानुभयो, के गर्नुभयो, हजुरहरूले बुझिदिनु होला। अब भरे खाना नपाइने दिन हाम्रो आइसक्यो, यो बस्ती सुकेपछि हाम्रो खाना नपाइने दिन आइसक्यो। अनि अब गिटी बालुवा सबै ओसारिसक्नु भयो, हजुर गएको जानु परेको थिएन। अब हाम्रो साउन असार साउनको दिनमा हामी पैनीमा जानुपर्दा हामीलाई साह्रै समस्या दुःख भयौँ। अब कोही बालखा बालबच्चा हुनुहुन्छ, कोही खान सक्ने हुनुहुन्छ, कोही कमलामा 5-8 मिटरसम्मको खाल्डो बन्ने गरी भएको मनोमानी उत्खननले गर्दा खोला तल गएको छ, जसका कारण आसपासका क्षेत्रमा पानीको हाहाकार मचेको छ। कमलाबाट सिँचाइका लागि लगिएको कुलोमा पनि पस्दैन। कमलामा बाँध बाँधेर कुलोमा पनि डोर्याउने पर्ने अवस्था आइसकेको छ। तर फेरि पनि दुवै नगरपालिकाले कमला ठेक्काका लागि बोलपत्र आह्वान गरेको छ। पुनः त्यही बेचन शर्माले चाइनाको नाममा आज यहाँबाट अवैध तरिकाले ओसार पसार गरिरहेको छ। स्थानीय सरकारलाई भन्दाखेरि व्यवस्था गर्छ, उल्टै प्रहरी प्रशासन लाएर हामी माथि पक्रिने धम्की दिइरहेछ। आज पनि म लगायत मेरो साथीभाइहरूलाई पक्रिने भन्ने कुरा सुनिएको छ। विषय सोद्धाखेरि केही थाहा छैन भन्छ। तर उहाँ काठमाडौँ गएको बेलामा त्यो बन्द थियो अरे। हिजो आज आउने बित्तिकै 3 बजेदेखि फेरि टिफन चलाउन थाल्यो। यो के को दादागिरी हो त्यो बुझ्न सकिएन। र अर्को जुन 80 घन मिटरको सम्झौता भएको छ, त्यसको अघि नै यहाँ वक्ताहरूले भनिसक्नुभयो त्यो त हाम्रो देशको त हरिसा। जुन बढी भएको छ त्यो के बार्गेनिङको रूपमा भएको कि त्यो आफ्नो फाइदाको लागि भएको कि यो व्यक्तिलाई चाहिँ नै हामीले घोर विरोध गर्दै अब नगरपालिकामा चाहिँ नै एउटा ऊर्जा थपिएको छ, जनता ऊर्जा थपिएको छ। आज हामीले 2-3 जना गरी मात्रै यो वार्ता टोली लिएर आएको छौँ। अब आउँदा हामी 500 मासु लिएर सरले अलिकति स्थानीय तहहरूले आन्तरिक आय स्रोतका लागि गिट्टी बालुवा उत्खननका लागि खोला नदी ठेका लगाउँदै आएका छन्। उत्खननको मापदण्ड भए पनि ठेक्का दिने स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र ठेक्का लिने नदी खोला माफिया बीच मिलेमोतर हुन्छ, जसका कारण जथाभावी उत्खनन गर्ने काम भइरहेको छ। आसपासका बस्तीका नागरिक र प्रकृतिसँग भइरहेको यो अन्याय र लुटप्रति सबै सरकारवाला मौनता साधेर बसेका छन्। सिरहाबाट रामनारायण ठाकुरको रिपोर्ट। मध्य प्रदेश सरकारका एक मन्त्रीले दिगम्बत आफ्ना बुबाको नाममा धर्मशाला र पिएको नाममा स्मृति पार्क तथा संग्रहालय निर्माणका लागि बजेट विनियोजन गरेका छन्। नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेका मध्य सरकारका उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुधन महतोले आफ्नो बुबा दशै महतो र 3 महिना अघि विमान दुर्घटनामा मृत्यु भएका आफ्ना स्वकीय सचिव पी राजन गोलेको नाममा स्मृति पार्क तथा संग्रहालय निर्माणका लागि बजेट विनियोजन गरेका हुन्। उनले गृहगाउँ धनुषाको मिथिला नगरपालिका वडा नम्बर 2 बुवा दशै महतोको नाममा कवीर धर्मशाला निर्माणका लागि 20 लाख रुपियाँ विनियोजन गरेका छन् भने दिगम्बत पीए राजन गोलेको नाममा मिथिला नगरपालिका 11
लोहटामा राजन गोले स्मृति पार्क निर्माणका लागि 15 लाख र सोही ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माणका लागि 20 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। आफ्ना नातेदारको नाममा बजेट विनियोजन गर्नु अनुचित रहेको प्रतिपक्षी दल तथा स्थानीय समाजसेवी कडा विरोध जनाएका छन्। मन्त्री महतोले आफ्नो बुबा र पिएको नाममा गरेको बजेट विनियोजन चौतर्फी आलोचना भइरहेको छ। प्रदेशका प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रमुख सचेतक परमेश्वर शाहले मन्त्रीले जनताको हक हितमा लागि काम गर्नुपर्नेमा आफ्नाका लागि बजेट विनियोजन गरिनु हास्यास्पद बनेको विषय हो। प्रदेशका वर्तमान मन्त्रीहरू जनताका लागि नभई आफ्ना नातेदारमा सीमित भएको उनको भनाइ छ। त्यस्तै युवा अभियन्ता सरोज मिश्रले प्रदेशका मन्त्रीहरू आफ्ना बुवा आमा दाजुभाइ र श्रीमती पिएका लागि मात्र मन्त्री बनेको आरोप लगाए। पोखरी सौन्दर्यकरण र मठ मन्दिर धर्मशाला निर्माण तथा सौन्दर्यकरणका लागि धनुषा जिल्लाका लागि 70 करोडको हाराहारीमा बजेट विनियोजन गरेका छन्। तीमध्ये आफ्ना निर्वाचन क्षेत्र पर्ने मिथिला र क्षीरेश्वरनाथ नगरपालिकामा मात्रै 14 करोड रुपियाँ विनियोजन गरिसकेको छ। मङ्सिर 4 गतेको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट प्रतिसभातर्फ पार्टी अध्यक्ष महन्त ठाकुरको नाम सिफारिस गरिएको छ। लोसपा नेपाल 12 को सोमबार बसेको क्षेत्रीय कमिटिको बैठकबाट पार्टी अध्यक्ष ठाकुरको 12 निर्वाचन क्षेत्र नम्बर 4 नाम सिफारिस गरिएको हो। अध्यक्ष ठाकुरसँगै नेताहरू इकबाल मिया, सीताराम गुप्ता र शिवजी शाहको नाम समेत सिफारिस गरिएको छ। यसअघि 2074 को निर्वाचनमा ठाकुर महोत्तरी क्षेत्र 3 प्रतिनिधिसभा सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै प्रतिसभातर्फ 12-4 को कबाट घनश्याम गिरी र 4 को खबाट पार्टीका मध्य प्रदेश अध्यक्ष पूर्व मन्त्री जितेन्द्र सोनलको नाम सिफारिस गरिएको छ। सर्लाहीमा 2 बजे रातिमा जुवा खेल्ने 12 जुवाडी पक्राउ परेका छन्। प्रहरले आइतबार राति 2 बजे छापा हान्दा जुवा खेलिरहेका अवस्थामा 12 पाउने 3 लाख रकमसहित पक्राउ गरिएको सर्लाही प्रहरीले जनाएका छन्। हरिवन नगरपालिका 2 स्थित छाप्रोमा कौडा खेलिरहेका सूचना पाएपछि प्रहरले छापा हान्दा 12 पक्राउ परेको प्रहरी प्रवक्ता विजय यादवले जानकारी दिए। प्रहरले युवा खालबाट महोत्तरीको बर्दिवास नगरपालिका 8 का 29 वर्षीय हिराबहादुर श्रेष्ठ, सोही औरी नगरपालिका 2 का 38 वर्षीय हरिनारायण महतो, सर्लाहीको हरिवन 2 का 49 वर्षीय टिकाप्रसाद घिमिरे, लालबन्दी नगरपालिका 1 का 34 वर्षीय चाँद खाँ, हरिवन 2 का 30 वर्षीय भीम लामा, कौडेना गाउँपालिका 2 का 54 वर्षीय चुनीलाल चौधरी पक्राउ परेका छन्। यस्तै हरिवन नगरपालिका 1 का 35 वर्षीय तेजबहादुर गोले, 53 वर्षीय शङ्कर श्रेष्ठ, वडा 2 का 40 वर्षीय हरि पौडेल, 34 वर्षीय मानबहादुर थिङ, पर्सा प्रसौनी माठ भाटा, नगरपालिका 2 का 54 वर्षीय पानालाल प्रसाद शाह र धनुषाको मिथिला बिहारी, नगरपालिका 7 का 59 वर्षीय ईश्वरी शाह रहेका छन्। यस्तै प्रहरले जुवाको खालबाट 2,71,600 नेपाली रुपैयाँ, 250 भारतीय रुपैयाँ, कौडा 4 पिस, तास 4 पिस, राउन्ड पाउडर 2 बट्टा, ओछ्याउने कार्पेट 2 थान, काठको तख्ता 4 थान, हुक्का 1 थान, सानो इन्भर्टर 1 थान र 8 मोबाइल बरामद गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइन बस्नु भनेका कारण थुनामा परेका गुरुङ सेक्युरिटीका सुरक्षा गार्ड शेरजङ गुरुङलाई रिहा गर्न गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले सोमबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई प्रक्रिया पुर्याएर सुरक्षा गार्ड गुरुङलाई रिहा गर्न निर्देशन दिएका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई दुर्व्यवहार गरेको आरोपमा ठमेलस्थित छाया सेन्टरमा रहेको बिएफएमका सुरक्षा गार्ड गुरुङलाई प्रहरले आइतबार पक्रेको थियो। बिएसएफका बायोमेट्रिकका लागि पुगेका मन्त्री श्रेष्ठलाई गुरुङले लाइनमा बस्न भनेपछि विवाद भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव मातृका यादवले पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग मञ्चमा सेयर गर्न अस्वीकार गरेका छन्। सोमबार जनकपुरधाममा आयोजित मध्य प्रदेशमा कार्यरत केन्द्रीय समिति सदस्यहरूको बैठकमा यादव मञ्चमा नबसी पछाडिएको भागमा बसेका हुन्। मञ्चमा अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्डका अलावा वरिष्ठ उपाध्यक्ष श्रेष्ठ, उपमहासचिव गिरिराजमणि पोखरेल, सचिवहरू गणेश शाह र देवेन्द्र पौडेल बसेका छन्। पदाधिकारी भएकाले उपमहासचिव यादव पनि स्वाभाविक रूपमा मञ्चमा बस्नु पर्थ्यो, तर उनी त्यहाँ नबसी पछाडिको भागतिर केन्द्रीय सदस्यहरूसँग बसेको देखिन्छ। मधेसमा माओवादीका तर्फबाट युद्ध लडेका र पूर्ण जनमोर्चाका नेताहरूका 2 गुट छ। भूमिगत
भूतकाल देखिएका माओवादीका नेतृत्व यादवले गर्दै आएका छन् भने पूर्व जनमोर्चा धारको नेतृत्व गिरिराज मणि पोखरेलले लगायतले गर्छन्। यादवले गत 8 चैत्रमा जनकपुरमा आयोजित माओवादी केन्द्रका मधेस प्रदेशको प्रशिक्षण कार्यक्रममा बहिष्कार गरेका थिए। कार्यक्रममा श्रेष्ठ समेत सहभागी भएको भन्दै उनले आफू कार्यक्रममा जान अस्वीकार गरेका थिए। यादव कार्यक्रममा सहभागी नभएको बारे प्रचण्डले गुनासो गरेका थिए। असन्तुष्ट रहे पनि उहाँ कार्यक्रम आउनु पर्थ्यो तर आउनु भएन, यो दुःखको कुरा हो, उनले भनेका थिए। गुटकै लडाईँका कारण गत वर्षको 25 मङ्सिरमा प्रदेश अधिवेशन उद्घाटन भए पनि माओवादीले मधेसमा अहिलेसम्म प्रदेश समिति बनाउन सकेको छैन। 2074 सालको स्थानीय तहको चुनावमा 21 पालिका जितेको माओवादी यसपटकको स्थानीय तहको चुनावमा 9 पालिकामा सीमित हुनुको पछाडि गुटकै कारण रहेको नेताहरूले बताउँदै आएका छन्। गुटबन्दीका कारण पार्टीलाई क्षति पुगेको भन्दै प्रचण्डले मिलेर काम गर्न निर्देशन दिएपछि गिरिराज मणि पोखरेल र मातृका यादव केही कार्यक्रममा सँगै देखिएका थिए। 22 साउनमा स्थानीय कार्यकर्ता सहित केन्द्रीय समितिमा पर्सा जिल्लाबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग वीरगन्जमा भएको छलफलपछि उनीहरूले सामूहिक तस्विर खिचाएका थिए। त्यस्तै भोलिपल्ट सर्लाहीको हरिवनमा जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र स्थानीय नेताहरूसँगको छलफलमा पनि उनी दुवैजनासँग देखिएका थिए। अब समाचारमा व्यवसायिक विश्राम। अब होमजोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल यात्रा, साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होमजोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप रेडमी नोट 11 4GB ऱ्याम 64GB मेमोरी जो जित्नु छ, साथै हरेक म्याट्रेसको खरिद स्वरूप रेडमी नोट 11 सर्ट उपहार, साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच 1 जनालाई, क्लासिक क्विल 2 जनालाई, होम जोन वाटर फ्लो आलराम 3 जनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी 2 भागमा विभाजन गरिएको छ। यसमा सर्टहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क होम जोन फर्निचर एन्ड फर्निसिङ जनकपुर धाम मिल्स एरिया। सम्पर्क मोबाइल नम्बर 98012। घर बनाउन गाह्रो छ म्याडम, बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रीमियर स्टील। अफ कोर्स। मात्र प्रेमियर नेक्स 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। विश्रामपछि समाचारमा स्वागत छ। बाकी प्रसंग पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4058 जनाको प्रशिक्षणमा 221 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1519 जनाको पिसिआर परीक्षण गर्दा 122 जना र 2539 जनाको एन्टिजेन परीक्षण गर्दा 79 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरमा सक्रिय संक्रमित 2444 जना रहेको मन्त्रालयले जनाएको छ। सर्लाहीको क्षेत्र नम्बर 4 प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अमरेश सिंहको नाम सिफारिसमै परेन। गत निर्वाचनमा काङ्ग्रेसबाट प्रत्यक्षतर्फ निर्वाचित सिंहको नामबाट सिफारिस भएको छैन भने महामन्त्री गगन थापाको एकल नाम पठाइएको छ। अमरेशजीको नाम क्षेत्रबाट आएको छैन, गगनजीको एकल नाम आएको छ, सर्लाहीका काङ्ग्रेस सभापति सुरेन्द्र सिंहले भने। त्यस्तै प्रदेशसभा सदस्यका लागि 4 को प्रत्यक्षमा मधेस प्रदेशका पार्टी उपसभापति एवं प्रदेश सरकारका महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहको पनि एकल सिफारिस परेका छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 72 को बर्दिवास 11
खैरमारा स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयको शैक्षणिक भवनको शिलान्यास गरेका छन्। कोरियाली सरकारको 1.5 करोड सहयोगमा शिक्षालयको शैक्षणिक भवन निर्माण हुन लागेको हो। सिटिबिटीबाट सञ्चालित मधेस प्रदेश स्तरीय शिक्षालयको नयाँ 4 भवनको प्रचण्डले शिलान्यास गरेका हुन्। कोरियाली सरकारको सहयोगमा निर्माण हुने शिक्षालयको 4 भवन अत्याधुनिक हुने शिक्षालयका प्रमुख रमन महेताले बताए। 2075 सालमा स्थापना भएका शिक्षालयमा अहिले देशभरिकै 28 जिल्लाका विद्यार्थी अध्ययन गरिरहेका छन्। प्राविधिक विषय पढाए हुने शिक्षालयले अहिले 7 कार्यक्रम सञ्चालन गरिरहेको छ। अस्पताल विकास समितिको निर्णय विपरीत कान्ति बाल अस्पतालका निर्देशक लेखाका कर्मचारीसँगै 15 स्वास्थ्य बिमा बोर्डबाट शोध भर्ना प्राप्त रकमको 10% प्रोत्साहन भत्ता लिएको सो अस्पतालका कर्मचारीहरूले जनाएका छन्। बोर्डबाट शोध भर्ना अभियान स्वरूप प्राप्त रकम अस्पतालका हालका कार्यकारी निर्देशक लेखापाल ड्युटी अफिसर आइटी लगायत 15 अधिकृत रूपमा लिएको उनीहरूको दावी छ। सो रकम बिमासँग प्रत्यक्ष सरोकार राख्ने फोकल पर्सन र बिमाको रेकर्ड राख्ने 1 कर्मचारी र सामाजिक सेवा इकाइमा कार्यरत व्यक्तिलाई सम्मान वितरण गर्ने र बाँकी रकम विकास समितिको कोषमा आम्दानी बाँध्ने नियम भए पनि अस्पतालका निर्देशनसहित 15 लिएको पाइएको छ। 2074 फागुन 25 स्वास्थ्य बिमा बोर्डमा सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिको 22 बोर्ड बैठकले स्वास्थ्य बिमा बोर्डबाट प्राप्त सोधर्ना रकम खर्चको मापदण्ड बनाएको थियो। सोही अनुसार 2075 असार 30 कान्ति बाल अस्पताल विकास समितिका अध्यक्ष सुबोध राज आचार्यको अध्यक्षतामा बसेको 299 बैठकले स्वास्थ्य बिमा कार्यक्रमबाट अस्पताललाई शोध भर्ना प्राप्त रकमबाट 10% हुन आउने रकम बिमासँग प्रत्यक्ष सरोकार राख्ने फोकल पर्सन बिमाको रेकर्ड राख्ने 1 कर्मचारी र सामाजिक सेवा इकाइमा कार्यरत व्यक्तिहरूलाई समान रूपमा वितरण गर्ने र बाँकी रकम विकास समितिको कोषमा आम्दानी बाँध्ने निर्णय गरेको थियो। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर युवा निधि बसेउला उपमहासचिव लेखा श्रीराम दाहाल सहित अधिकृत कर्मचारीको स्वास्थ्य बिमा बोर्डबाट आएको एवं रकम लिएको अस्पताल कर्मचारी सङ्घर्ष समितिका शमशेर नेपालीले बताए। उनका अनुसार COVID-19 जोखिम भत्ता वितरणमा अनियमितता भएकाले सम्पूर्ण हिसाब किताब सार्वजनिक गर्न माग गरिएको पनि जनाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 72 जनकपुर क्षेत्र विकास परिषदमा छापा मारेको छ। अख्तियारले 72 आइतबार 5 लामो छापामा हानेर केही योजनाको फाइलहरू नियन्त्रणमा लिएको हो। आयोगको कार्यालय बर्दिवासमा खटेको टोलीले घुम्ती शौचालयको कागजातसहित करिब 3 योजनाको फाइल नियन्त्रणमा लिएको अख्तियारका प्रमुख गोपाल कुमार अधिकारीले जानकारी दिए। उनले आयोगमा विभिन्न उजुरीहरू परेपछि कार्यालयबाट सो सम्बन्धी कागजातहरू माग गरिसकेको समेत बताए। 72 जानकी मन्दिरमा गरेको विरोध विद्युतीकरणमा व्यापक अनियमितता भएको भन्दै उजुरी परेपछि यसअघि पनि अख्तियारले छापा हानेर सो सम्बन्धी कागजात नियन्त्रणमा लिएको थियो। सो मुद्दालाई अख्तियारले मुतलबीमा राखेको छ। 72 काम नै नगरी मिलमत्तामा उपभोक्ता समिति तथा ठेकेदारहरूलाई भुक्तानी दिएको प्राधिकरणले मूल्याङ्कनभन्दा बढी रकम निकासा गरेको लगायत गाडी खरिदमा समेत व्यापक अनियमितता भएको उजुरीहरू परेका छन्। 72 कार्यकारी अधिकृत बलराम ठाकुरले दानमा दिएको गाडी आफ्नो श्रीमती इन्दुलेखा कुमारी ठाकुरको नाममा नामसारी गराई बेचेको कागजात पनि अख्तियारले नियन्त्रणमा लिएको छ। महिला बालिका युवा तथा खेलकुद मन्त्रालय मध्य प्रदेशका उपसचिव देवकी खत्रीले मानव बेचबिखन रोक्न सबै मिलेर जनचेतना जोगाउनु पर्ने बताएकी छन्। हाम्रो आवाज चेलीबेटी बेचबिखनबाट मुक्त समाज र तिनै तहको सरकार मानव बेचबिखन विरुद्धको सरोकार भन्ने मूल नाराका साथ मानव बेचबिखन तथा ओसार पोसार विरुद्धका 16 राष्ट्रिय दिवसका अवसरमा माइती नेपाल धनुषाका कार्यक्रम संयोजक पुरुषोत्तम यादवको अध्यक्षतामा जनकपुरधामको रेलवे स्टेसनमा गरिएको कार्यक्रममा उपसचिव खत्रीले यस्तो बताएकी हुन्। मध्य प्रदेशका 8 जिल्लाहरूमा भारतको सीमासँग जोडिएको भएर मानव बेचबिखनको मूल्य केन्द्रबिन्दु अहिले मध्य प्रदेश नै रहेको र अहिले ट्रान्जिट पोइन्ट बनेको बताउँदै उपसचिव खत्रीले मानव बेचबिखन तथा ओसार पोसार मानव विरोधी गम्भीर अपराध भएकोले सबै मिलेर जनचेतना जगाउनु पर्ने बताइन्। जनकपुरधाम उपमहानगरपालिकाका उपमेयर किशोरी शाह राष्ट्रिय मानव आयोग मानव अधिकारको लागि महिला एकल समूह लाइफ नेपाल
आफन्त नेपाल, ओरेग नेपाल, महिला विकास सेवा केन्द्र, स्पर्श नेपाल, आसमान नेपाल, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवान सहित विभिन्न संस्थासँगको प्रतिनिधिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको माइती नेपाल धनुषाका कार्यक्रम संयोजक पुरुषोत्तम यादवले बताए। भारतको बिहार स्थित पटनामा गंगा नदीमा एउटा डुङ्गा डुबेको छ। डुङ्गामा 55 जना सवार थिए, जसमध्ये करिब 10 जना हराइरहेका छन्। दुर्घटना शाहपुरको शेरपुर घाटमा भएको हो। शाहपुर प्रहरीले गंगा नदीमा सर्च र रेस्क्यु अपरेसन सुरु गरेको छ। प्रहरीले स्थानीयवासीको सहयोगमा खोजी अभियान सुरु गरेको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।